काठमाडौँ लगायत नेपालका प्रमुख सहरहरूको सडक पेटीमा व्यवसाय गर्नेको संख्या कम छैन अनि नगर प्रहरी र सडक पेटीका व्यापारी भनेको जानी दुश्मन अब हामीले देखाउने नाटकै होमा सडक पेटीको व्यापारी बाटो या व्यापारी समाउने नगर प्रहरी तपाईँ आफै हेर्नुहोस् है त बस्यो कोही पनि बोनी पनि छैन

यो फुटपाथ व्यवसायलाई लकेड्दा लकेट्दा यार जिन्दगी नै लखेटेर बच्चादेखि चोर पुलिसको च्याम्पियन अहिले पनि त्यही खेलेर यत्रो ठुलो हुने जासेछम्म हेर्नु त नगर प्रहरी हुन हुने कम्ता गाह्रो छ अरू प्रहरीले राम्रो काम गरे भनेदेखि आहा आफूले आफ्नो ड्युटी निभायो भनेदेखि स्वाहा एउटाले भिडियो खिचेर हालिदिन्छ गरी खाना दिएन यो त्यो भन्छन् कति छिटो गएको यार कति छिटो भाया भने सानोमा पढ्या त हो मैले यो सबैभन्दा चाहिँ नि छिटो भनेको प्रकाशको गति भनेर तर यहाँ प्रकाशको आमाको स्पिड त्योभन्दा फास्ट छ यार यो मान्छेहरू चाहिँ नि फुटपाथ व्यवसायीहरूलाई चाहिँ हाम्रो यसरी लहेट्ने ओर्नी भन्दा नि यिनीहरूलाई ओलम्पिकमा पठाउनुपर्छ खासमा ओलम्पिकमा चाहिँ नि टक्कैसँगले एउटा यस्तै खालको कार्टुन बोकेर दौडिन लायो भने गोल्ड मेडल सिल्भर मेडल ब्रोन्ज मेडल सब लिएर आउँछ नि यार कति छिटो भाइहरूमा यसलाई म आज जसरी भए पनि टिगडम लगाएर जसरी भए पनि समाज समाचीहरूलाई म फुटपाथमा आएर बेच्ने टेक्निक त मैले जानेछु नि यहाँनिर त्यसलाई मैले कहाँ गएँ आउने हो कि फेरि गए जस्तो छ बेच्नु पर्यो फेरि ल्याएर जोडीको पान्छे जोडीको पान्छे गयो होला नि अब त जोडीको पान्छे जोडीको पान्छे ए दिदी कता आउनु न आउनु मिलाएर दिन्छ आउनु न ए दिदी ए आउनु जोडीको पान्छे जोडीको पान्छे ओहो दिदी कति के लिनुहुन्छ दिदी के लिनुहुन्छ मिलाएर दिन्छु ल आउनु जोडीको पान्छे जे लगे पनि पान्छे दुईटा जोडीको जेको पनि पान्छे हो ओ सिट ब्ल्याङ्केट सुरुवाल छ हान्छ हाइने स्वेटर छ जे लगे पनि जोडीको पान्छे दिदी लैजानु मिलाएर त्यही त म फेरि लगेपछि एउटा दुईटा लगदिन

यहाँ हरियोले अनि यहाँ क्रोमा छ पछाडि भन्ने थाहा छैन क्रोमा काट्दैन तपाईँ यो सामान तपाईँले यहाँ नराख्नुहोस् भन्दा भन्दै तपाईँ बेच्ने जबरजस्ती कति लिने मैले तपाईँलाई कति भन्ने भन्नु त राख्नु यो सामान यहाँ कति भन्ने तपाईँलाई मैले लास्ट वार्निङ त सर के लास्ट चोटी लास्ट वार्निङ वार्निङ एघारचोटि भइसक्यो सधैँ लास्ट वार्निङ हुन्छ लास्ट लास्ट वार्निङ वार्निङ कहिले आउँदाखेरि तपाईँ प्रहरी नै होइन तपाईँ फोहोर उठाउने मान्छे जस्तो देखिनुहुन्छ अरे तपाईँहरू जस्तो समाजलाई फोहोर पार्ने कसिङरहरू उठाउने मान्छे हो हामी फुटपाथमा यसरी सामान राख्ने तपाईँ कति भनिसकेँ मैले तपाईँलाई सामान यसरी नराख्नुहोस् भनेर लास्ट वार्निङ दिनु त सर अबदेखि आज आज भइहाल्यो अब अर्को दिनदेखि बेच्दिनु यस्तो हुँदैन तपाईँ सामानै यसरी नराख्नुहोस् भुइँमा तपाईँलाई मैले कति भनिसकेँ बोकेर पनि बेच्न पाइँदैन भनेको बुझ्नु हुँदैन तपाईँ भुइँमा राख्ने पनि होइन बोकेर पनि बेच्ने होइन टाउकोमा पनि राख्ने होइन भने

स्वाटर भाडामा लिएर बेच्नुहोस् तपाईँ भाडामा लिन नसकेर त भ्या यसरी यसरी कसको रहर हुन्छ र तपाईँले लानु कुरा मलाई चाहिँदैन तपाईँको यो छ नि आज यो सबै तपाईँको लागि भनेर मलाई खास्टो ओडेर आउनु पऱ्यो या कुन दिन सारी कुर्ता लाएर आउनु पर्यो भने त्यो दिन चाहिँ भाटा भेट्नुहुन्छ तपाईँ यो सामान अब तपाईँको यो सबै जफत हुन्छ हेर्नुहोस् आज तपाईँ फस्नुभयो सब सामान जफत हुन्छ तपाईँको यो हुन्छ त सर सबै लानु त मिलाएर दिन्छु दुई हजार सर दुई हजारको कुरै होइन तपाईँ हेर्नुहोस् है मसँग टेढो टेढो कुरा गर्दै हुनुहुन्छ एक त तपाईँ फुटपाथमा सामान म यहाँ मोल मलाई गर्न आगे होइन तपाईँको छ नि सामान मात्र होइन नि तपाईँलाई नै म जेल लिएर जान्छु सामान सही त्यस्तै पारा हो भने छोरा छोराछोरी लाने भए त जान्छु म त सर हेर् तपाईँको थो छोराछोरीलाई मैले जेल किन लिएर जाने तिनीहरूले आएर बेचेको छ नि यहाँ अनि म मलाई नै पाल्छ त छोरा छोरी त्यो मेरो टेन्सनको विषय होइन नि यार तपाईँ मलाई यसरी फ्यामिलीको कुरा लिएर आएर इमोसनल नगर न भने बच्चा बच्चीको कुरा सुने कि तपाईँ यहाँ सामानै नबेच्नुहोस् हेर्नुहोस् तपाईँलाई मैले कति सम्झाइसकेँ भन्नुहोस् त तपाईँलाई त एकचोटि लगेर क्लास पनि दिएको हो नि हो कि फुटपाथ भनेको नि तपाईँलाई सामान बेच्नलाई होइन नि त यो फुटपाथ भनेको त मान्छे हिँड्नलाई हो तपाईँले यसरी सामान राखिसकेपछि हिँडेर फुटपाथ ओगटिँदैन भनेको ठाउँले निर्माण सामग्री राखेर रा, बाटो ओघट्दा चाहिँ केही नहुने हामी दिनभरि काम गरेर खानुपर्ने मान्छेलाई चाहिँ हेप्ने

मान्नुहोस् एकचोटिलाई यो तपाईँको सबै सामान जफत हुन्छ नत्र भेट्नु होला नि भाटा तपाईँले फेरि पब्लिकमा भाटा भेट्दा त मजा आउँदैन नि बुझ्नु भयो नि तपाईँले तपाईँको यो यो अबदेखि यो सबै सामान जफत हुन्छ तपाईँ यो पछि सबै यताउता गर्नलाई कार्यालयमा आउनुहोस् तपाईँको यो सबै सामान जानु तपाईँको छोराछोरी होस् कि जेसुकै होस् मलाई मतलब भएन मेरा पनि छन् छोराछोरी यो सामान तपाईँ छोड्नु छोड्नु सर सर तपाईँ चाहिँ सरनु यहाँबाट होइन मलाई सर सर नभन्नु जानुहोस् तपाईँ जानुहोस् भने फेरि टिकटकमा भाइरल होला नि पुलिसले केटी कुटेको भिडियो जानु लास्ट टाइमलाई बाह्रचोटि हुन्छ यो सुधा लास्ट बार जानु जानु जानुहोस् तपाईँ जानुहोस् तपाईँ यसरी अनि ठाउँमा घटेर बस्ने हो त

ए जय नेपाल सर हजुर सर ए ए आज तरकारी पनि थियो सर अब के थाहा था छ सर तपाईँले लुगा मात्र बेच भनेर पठाउनु भयो लगभग सिद्धिसक्यो सर त्यो अब अँ त्यो तरकारी खानुहोस् न सर तपाईँ बाँकी भएको त भोलि बिहान बेचिहाल्छ नि बुढीले त्यही भन्ने अँ सर ल ए ल गाडी पठाइदिनु न सर यो सामान ल्याउनु पऱ्यो नि त अफिससम्म हस् त सर हस् फुटपाथमा आएर व्यापार गर्छ नि यार यस्तो तरिकाले नि हुन्छ अब यो सामान उठाएर लिएर जानुपऱ्यो अब के गर्नु तपाईँ हामीले सोचेको भन्दा फरक आयो है नगर प्रहरी र सडक व्यापारीको कुरा त सचेत रहनुहोस् चलाखीपूर्ण भ्रष्टाचारी जहाँ जति बेला जसरी नै सक्छ